कारण साथ चाहिँ हामीले क्लास 12 फिजिक्स को एउटा इम्पोर्टेन्ट डेरिभेसन लिएर आएको छौं र यो धेरै चोटी सोधेको क्वेशन हो. हामीले हिजो क्लोज अर्गन पाइप को बारेमा गरेका थियौं र आज ओपन अर्गन पाइप को बारेमा गर्छौं. सुरुमा यो ओपन अर्गन पाइप भनेको चाहिँ के हो बुझौं ल. सुरुमा क्वेशन चाहिँ पढौं एकचोटि. प्रूव दैट बोथ ऑड एंड इवन टाइप्स अफ हार्मोनिक्स कैन बी ऑब्टेन फ्रम द अर्गन पाइप ओपन इट बोथ इन भनेर भनेको छ. एउटा ओपन अर्गन पाइप मा चाहिँ बोथ ऑड र इवन हार्मोनिक्स चाहिँ प्रेजेन्ट हुन्छ अरे अथवा फर्म हुन्छ अरे भनेर क्वेशन सोधेको हैन. प्रूव गर्नुपर्ने अब अर्गन पाइप सुरुमा भनौं ल. अर्गन पाइप हिजो हामीले पनि बनाएका थियौं. अर्गन पाइप त हामीले क्लोज अर्गन पाइप मा कस्तो थियो. एकतिर क्लोज भएको थियो तर यो त अर्गन के कस्तो अर्गन पाइप हो. यो त ओपन अर्गन पाइप हो त्यही भएर दुवैतिर ओपन राख्दिउँ. हामीले त यहाँ हिजो के गरेका थियौँ. फर्स्ट मोड सेकेन्ड मोड र थर्ड मोडको लागि गरेका थियौँ नि त. त्यही भएर फर्स्ट मोड सेकेन्ड मोड थर्ड मोड भएपछि तिनवटा फिगर भयो. त्यही भएर तिनवटा फिगर बनाऊँ. यो सबै पाइप सेम लेन्थको छ अरे क्या. त्यही भएर यसको लेन्थलाई चाहिँ यल माने अरे. यो तिनटै लेन्थ तिनटैलाई चाहिँ यल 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 माने अरे ल मैले. यो फर्स्ट मोडको लागि हो, यो सेकेन्ड मोडको लागि हो, यो थर्ड मोडको लागि हो होइन. अब फर्स्ट मोडमा कस्तो खालको वेभ चाहिँ अथवा कस्तो खालको वेभ चाहिँ फर्म हुन्छ भन्ने कुरा हो. जब हामीले साउन्ड पठाउँछौँ त्यतिखेर चाहिँ कस्तो प्रड्युस गर्छ त भन्दाखेरि सुरुमा यस्तो भएर अनि यस्तो भएर यस्तो साउन्ड प्रड्युस हुन्छ क्या. साउन्ड प्रोपागेट यसरी हुन्छ. अब यहाँ आएर वेभ लेन्थ चाहिँ कति हो भनेर चाहिँ थाहा पाउनु जरुरी रहेछ नि त. त्यही भएर मैले हिजो तपाईँहरूलाई के सिकाएको थिएँ भन्नु त. यो एउटा स्टेसनरी वेभ छ. स्टेसनरी वेभमा यस्तो भयो अनि यस्तो भयो. अब यो भनेको यहाँसम्मको डिस्टेन्सलाई ल्याम्डा भन्छ. सपोजको लागि हामीले यति मात्रै थाहा पाउनु पऱ्यो भने के थियौँ. टोटल फोर कतिवटा पार्ट छ. एउटा दुइटा तिनवटा चारवटा पार्ट छ भनेपछि 1/4 पार्ट हो कि होइन. यो भनेको त 1/4 पार्ट हो नि त. सपोजको लागि यो यसलाई बिर्सिनु है. अब सपोजको लागि यो र यो पार्टको मात्रै निकाल्नु पर्यो भने चाहिँ के गर्ने रहेछ. 1 to 2 पार्ट हो नि त. त्यही भएर 2λ/4 हुने रहेछ कि रहेन रहेछ भन्नु त. 2λ/4 हुने रहेछ क्या. यो पार्ट र यो पार्टको लागि मात्रै हो. अब यहाँ आएर यसो हेर्दाखेरि होइन यो आधी पार्ट भनेपछि यो चाहिँ के हुने रहेछ. 2λ/4 हुने रहेछ भनेपछि यसमा चाहिँ 2λ/4 हुने रहेछ भनेपछि यो त फर्स्ट मोडको लागि हो. त्यही भएर λ1 लेखेको ल. मैले यहाँ आएर λ1 लेखेँ. अलिक सानो लेखेँ देखिन्छ कि देखिँदैन. λ1 भयो. अब यसमा चाहिँ कस्तो खालको वेभ प्रोपागेट हुन्छ त्यो चाहिँ जान्नु जरुरी छ क्या. सुरुमा यस्तो भएर यस्तो हुन्छ अनि आएर पनि यस्तो भएर यस्तो हुन्छ भनेपछि यहाँ आएर कति ल्याम्डा हो भन्नु त. बिचमा काट्ने भनेको थिएँ नि त मैले त. एउटा दुईवटा तिनवटा चारवटा भनेपछि के हुने रहेछ. 4λ/4 हुने रहेछ अनि इजिकल टु λ1 λ2. यो टूको लागि त्यही भएर 2 लेखेको क्या. 2 4λ/4 हुने रहेछ. यो रो काट्यो अनि λ2 भयो कि भएन हुनु त. अब यो थर्डको लागि चाहिँ थर्डमा चाहिँ कस्तो केस हुँदो रहेछ त भन्दाखेरि अलिक धेरै यसमा चाहिँ अलिक धेरै उयो हुन्छ. योभन्दा एउटा बढी हो क्या. यस्तो हुने रहेछ. अब यहाँ बिचबिचमा काट्दाखेरि कति हुने रहेछ भन्नु त. एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा भनेपछि यसमा चाहिँ के हुने रहेछ. 6λ3/4 हुने रहेछ कि रहेन रहेछ भन्नु त. यो भनेपछि 3λ3/2 हुने रहेछ नि त. यस्तो भयो. अब यो नर्मल यति कुरा त बुझिहाल्नु भयो. अब यहाँ आएर लेट गर्नुपर्ने कुरा चाहिँ अलिकति लेखौँ ल. यो फन्डामेन्टलको लागि मैले यति गरेँ. यो सेकेन्डको लागि यति गरेँ. थर्डको लागि यहाँ आएर गरिदिन्छु ल. सुरुमा मैले यहाँ आएर फन्डामेन्टल मोडको लागि के गरेँ भन्नु त. फन्डामेन्टल मोडको लागि यतिको लागि लेन्थलाई चाहिँ यल माने. लेट द लेन्थ बी यल भनेर भने त्यो पाइपको लेन्थलाई यल माने होइन. त्यस पछाडि λ1 बी द वेभ लेन्थ. अब यसको वेभ लेन्थलाई चाहिँ λ1 माने अरे. अब यति पाइपमा फर्स्ट मोडमा कस्तो खालको वेभ चाहिँ प्रड्युस भयो त. कति वेभ लेन्थको भन्दाखेरि चाहिँ 2λ/4. 2λ कसरी भयो त. 1 2 2 2 2λ/4 भइहाल्छ. यो कुरा बुझिहाल्नु भयो होइन. अब यहाँबाट हामीले λ लाइकली पार्यौँ. अब λ लाइकली पार्नुपर्छ नि त. हिजो गरे जस्तो हिजो तपाईँले भिडियो हेर्नुभएको छ. हिजो नहेऱ्यो भने यो खालको गर्नको लागि चाहिँ सुरुमा λ लाइकली पार्ने. λ लाइकली पार्दा 4 यता मल्टिप्लाई गर्छ. 4L इज इक्वल टु यो 2 तल आउँछ. 2 इज इक्वल टु λ1 भयो कि भएन भन्नु त. यो काटिँदाखेरि λ1 इज इक्वल टु 2L आयो क्या होइन भन्नु त. यो र यो 2 काटिन्छ नि त. 2 काटिन्छ. त्यही भएर 2L आयो होइन. λ1 आयो. अब हामीलाई चाहिँ के थाहा छ. नाउ भेलोसिटीको फर्मुला हामीलाई के थाहा छ भन्नु त. भेलोसिटीको फर्मुला भेलोसिटी इज इक्वल टु λF हो कि होइन. तर 1 1 को लागि फन्डामेन्टल फ्रिक्वेन्सीको लागि गरेका छौँ. त्यही भएर चाहिँ 1 1 लेखेको. किन भीमा चाहिँ 1 नलेखेको त भन्दाखेरि भेलोसिटी त चेन्ज हुने होइन नि त. त्यही भएर भेलोसिटी इज इक्वल टु λ भनेको कति रहेछ. λ1 भनेको त. λ1 त हामीले यति निकाल्यौँ नि त. λ1 भनेपछि λ1 को ठाउँमा 2L हालिदिने. 2L अनि F1लाई जस्ताको त्यस्तो लेखिदिने. अब F1लाई एक लाइन पार्ने. F1 फ्रिक्वेन्सी झिक्ने. फन्डामेन्टल मोड भनेको त फन्डामेन्टल फ्रिक्वेन्सीको लागि गरिरहेको छौँ नि त. त्यही भएर फ्रिक्वेन्सी झिक्ने क्या. V/2L इज इक्वल टु F1 भएको भएन हुनु त. हो यो चाहिँ हाम्रो के रहेछ त. फन्डामेन्टल मोड रहेछ अथवा फन्डामेन्टल फ्रिक्वेन्सी रहेछ. अब यहाँनिर लेखिदिउँ ल मुनिपट्टि. दिस इज अथवा फर्स्ट हार्मोनिक्स. फर्स्ट हार्मोनिक्स भयो.
अब सेकेन्ड मोडको लागि हेरौँ न. सेकेन्ड मोडमा हेर्नु त यो बुझिहाल्नु भयो, वान टू थ्री फोर, फोर ल्याम्डा बाई फोर भएको ल्याम्डा टू भइहाल्यो होइन. ल्याम्डालाई त यतिकै अब सुरुमा हल्का लेट गरौँ न. ए यहाँ आएर अलिकति यहाँ ल्याङ्ग्वेजमा लेख्नुहुन्छ भने चाहिँ नि टू एन्टी नोड एन्ड वान नोड इज फर्म भनेर लेख्दा भयो. यो नोड हो, यो एन्टी नोड हो, यो एन्टी नोड हो नि त. त्यही भएर टू नोड एन्ड वान नोड, टू एन्टी नोड एन्ड वान नोड इज फर्म इन दिस केस भनेर लेख्दा भयो होइन. यसमा चाहिँ के हुन्छ भन्नु त, एउटा एन्टी नोड, अर्को एन्टी नोड, अर्को एन्टी नोड, भनेपछि थ्री एन्टी नोड एन्ड टू नोड आर फर्म भनेर लेख्दा अलिकति लेख्दाखेरि राम्रो. अब मैले यहाँ के लेखेँ भन्नु त, लेट ल्याम्डा टू, ल्याम्डा टू भनेको चाहिँ वेभ लेन्थ अरे यसको, अनि थ्री एन्टी नोड एन्ड टू नोड इज फर्मड भनेर भने होइन. यति नै त लेखेँ. त्यस पछाडि अब हामीलाई के छ अरे, यल इजिकल टू, यल इजिकल टू ल्याम्डा बाई टू भयो, ल्याम्डा टू भयो कि भएन भन्नु त. यल इजिकल टू ल्याम्डा भयो. अब हामीलाई त भेलोसिटी निकाल्नु छ नि त, भेलोसिटी इजिकल टू ल्याम्डा एफ हो. सेकेन्ड मोडको लागि हो भने त टू टू लेख्नुपर्छ, अर भेलोसिटीलाई त भेलोसिटी नै लेख्दै हो नि त. ल्याम्डा भनेपछि यल लेख, ल्याम्डाको ठाउँमा यल लेख्न पाइन्छ होइन भन्नु त. ल्याम्डा इजिकल टू यल यफ टू भयो होइन. अब यो य हामीले त जसरी भयो भने फ्रिक्वेन्सी हार्मोनिक्स निकाल्नु छ, त्यस्तो भने चाहिँ फ्रिक्वेन्सी निकाल्नु नि त. त्यही भएर चाहिँ फ्रिक्वेन्सी लेख्ने पर्ने भी बाई यल इजिकल टू यफ टू भयो कि भएन भन्नु त. अब जसरी भए पनि होइन, यो फर्स्टसँग कनेक्सन पार्नको लागि, फर्स्टसँग यसलाई कनेक्ट गर्नको लागि, कनेक्सन पार्नको लागि माथि तलै टूले मल्टिप्लाई गर्न पाउँछ कि पाउँदैन भन्नु त. यो त काटिन्छ नि त, त्यही भएर माथि तलै टूले मल्टिप्लाई गऱ्यौँ. अब भी बाई टुवेल्भ छ नि यहाँनिर हेर्नु त, भी बाई टुवेल्भ, यहाँ पनि भी बाई टुवेल्भ छ कि छैन भन्नु त. भी बाई टुवेल्भ छ, भी बाई टुवेल्भको ठाउँमा एफ वान लेख्न पाइँदो रहेछ कि पाइँदो रहेछ. भनेपछि यहाँ आएर भी बाई टुवेल्भ छ भने यहाँ आएर मैले के लेख्न पाएँ त, अब एफ वान लेख्न पाएँ नि त. त्यही भएर चाहिँ टू एफ वान इजिकल टू एफ टू भयो कि भएन भन्नु त. देयरफोर एफ टू इजिकल टू टू एफ वान भयो होइन. यति गरेको त बुझ्नु भयो नि त. भनेपछि यहाँ आएर के रहेछ त भन्दाखेरि, यो भनेको त सेकेन्ड हार्मोनिक्स हो नि त, सेकेन्ड हार्मोनिक्स तर फर्स्ट ओभरटोन. यो भनेको चाहिँ के अरे, सेकेन्ड हार्मोनिक्स एन्ड फर्स्ट ओभरटोन. मैले से हार्मोनिक्स र ओभरटोनको बारेमा पनि त्यही क्लोजकै बारेमा भनेको थिएँ. फन्डामेन्टल फ्रिक्वेन्सी बाहेक अरू फ्रिक्वेन्सीलाई चाहिँ के भन्छ, ओभरटोन भन्छ. त्यही भएर चाहिँ यो चाहिँ फर्स्ट ओभरटोन है. ए यो चाहिँ फर्स्ट ओभरटोन र सेकेन्ड हार्मोनिक्स, सेकेन्ड हार्मोनिक्स एन्ड फर्स्ट ओभरटोन, ओभरटोन भयो. अब थर्डको लागि हेरौँ त. थर्ड भनेपछि यहाँ कतिवटा हुँदो रहेछ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा. भनेपछि सिक्स ल्याम्डा बाई फोर हुँदो रहेछ, यो र काट्यो थ्री ल्याम्डा बाई फोर यहाँनिर त्यतिकै लेखिहालौँ. अब यहाँनिर लेट गर्नुपर्ने कुरा यो थर्ड, थर्ड मोड लेखिदिउँ ल, थर्ड मोड. अब लेट गर्नुपर्ने कुराहरू हल्का लेट गरिदिउँ. अनि लेट गर्ने कुरा त लेख्यौँ नि त. अब यहाँ कतिवटा एन्टी नोड र कतिवटा नोड फर्म भयो लेखौँ ल. यहाँ आएर यसलाई के भन्छ, एन्टी नोड भन्छ. यो सबसे ठुलो डिस्प्लेसमेन्टलाई एन्टी नोड भन्छ नि त. यो पनि एन्टी नोड, यो पनि एन्टी नोड. यहाँ हेर्नु त, यो पनि एन्टी नोड. भनेपछि एउटा दुईवटा तिनवटा चारवटा, चार फोर एन्टी नोड, नोड एन, एउटा दुईवटा तिनवटा, थ्री नोड आर फर्म. फोर एन्टी नोड एन्ड थ्री नोड आर, नोड्स आर फर्मड, फर्म भनेर लेखिदिउँ होइन. अनि त्यहाँदेखि के पाइयो त भन्दाखेरि, यल इजिकल टू थ्री ल्याम्डा थ्री बाई टू भयो कि भएन हुनु त. थ्री ल्याम्डा थ्री बाई टूको यो त काटिएर आएको हो नि त, काटिएर आएको. भनेपछि यहाँबाट त ल्याम्डालाई एक्लै पार्नु थियौँ नि त हामी, यहाँ पनि ल्याम्डालाई एक्लै पारिदिउँ त. यो उता गयो टू एल बाई यो थ्री, यता आउँछ यो एल एल मैले प्राय थ्री चाहिँ यता आयो. भनेपछि ल्याम्डाको भ्यालु चाहिँ यति आयो कि होइन हुनु त. अब तपाईँहरूलाई के थाहा छ भन्नु त, भेलोसिटी इजिकल टू भेलोसिटी भनेको के हो, ल्याम्डा एफ हो. यो थ्रीको लागि भन्दा थ्री थ्री लेख्नुपर्छ. अब भनेपछि यो ल्याम्डा थ्रीको भ्यालु चाहिँ कति रहेछ त, टू हालिदिउँ. भेलोसिटी इजिकल टू टू यल बाई थ्री अनि एफ थ्री. यो ल्याम्डा थ्री भनेको त यति हो नि त, ल्याम्डा थ्री भनेको यति. त्यही भएर ल्याम्डा थ्रीको ठाउँमा टू एल बाई थ्री त हालेको छ, यही टू एल बाई थ्री हालेको छ. भनेपछि एफ थ्रीलाई एक्लै पारौँ त. अब भन्दाखेरि एफ थ्रीलाई एक्लै पार्दाखेरि के हुने गर्छ, एकचोटि हेरौँ ल. अब यो थ्रीले यसलाई मल्टिप्लाई गर्यो थ्री बी भइहाल्यो होइन. टु एललाई मुनि ल्याइदिउँ त, टु एल भयो इजिकल टु एफ थ्री भएको होइन हुनु त. अब भी बाई टु एल भनेको त के छ, भी बाई टु एल भनेको त अघि हामीले भी बाई टु एल भनेको त एफ वान हो नि त. त्यही भएर भी बाई टु एलको ठाउँमा चाहिँ के लेख्न पायौँ हामीले, थ्री एफ वान इजिकल टु एफ थ्री भनेपछि. भनेपछि यो चाहिँ सेकेन्ड ओभरटोन थर्ड हार्मोनिक्स, सेकेन्ड ओभरटोन थर्ड हार्मोनिक्स. तपाईँहरू झुकिन्छ है, त्यही भएर मैले भनिरहेको छु. यो चाहिँ के अरे, सेकेन्ड ओभरटोन, ओभरटोन एन्ड थर्ड हार्मोनिक्स, थर्ड हार्मोनिक्स भयो होइन. अब हामीले चाहिँ यहाँ आएर यसो हेर्दाखेरि होइन, कन्क्लुजनमा हेर्नु त, यो भनेको त फर्स्ट हार्मोनिक्स, यो भनेको त सेकेन्ड हार्मोनिक्स, यो भनेको त थर्ड हार्मोनिक्स. भनेपछि यहाँ आएर अड पनि इभन पनि हार्मोनिक्स फर्म भएको भएन भन्नु त. कन्क्लुजनमा चाहिँ के लेख्ने त भन्दाखेरि, हिन्स बोथ अड एन्ड इभन टाइप्स अफ हार्मोनिक्स क्यान बी अप्टेन फ्रम अर्गन पाइप भनेर लेख्ने. हाम्रो क्वेसन त त्यही छ नि त, बोथ अड एन्ड इभन टाइप्स अफ हार्मोनिक्स क्यान बी अप्टेन फ्रम अर्गन पाइप भनेर लेख्ने. यो भिडियो हेरेर चाहिँ लाइक सब्सक्राइब सेयर, साथीहरूलाई यसो सेयर हानिदिनु. धन्यवाद.